हजुर, विश्वभरी चलिरहनु भएका आदरणीय नेपालीभाषी र विशेष गरेर अगुवा र पास्टरहरू तपाईँहरूलाई हार्दिक जयमसी। अनि तपाईँले यो वर्षमा फेरि आफ्नो कार्य पुरा गर्नुभयो, विश्वासयोग्य हुनुभयो, म तपाईँलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। जुन कार्यमा तपाईँ अगाडि बढ्नुभयो त्यसमा परमेश्वरले आशिष अवश्य पनि दिनुहुनेछ। तर विशेष गरेर मैले महसुस गरेको कतिचोटि चाहिँ हाम्रो अगुवाहरू विश्वासीहरू पनि पास्टरहरू पनि निराश हुनु बन्नुहुन्छ। विशेष गरेर दुईवटा कुरोले चाहिँ निराश भनेको भेटाएको छु। पहिलो कुरो चाहिँ भेडाले टोक्छ। कतिचोटि तपाईँले वास्ता गरेको, प्रेम गरेको, अनि ती मानिसहरूले त्यो कुरो बुझिदिँदैन र उनीहरूले चाहिँ त्यसलाई अनर्थ लाउँछ, अनि त्यतिखेर चाहिँ तपाईँलाई साह्रै दुःख छ, अनि त्यतिखेर उनीहरू मिनिस्ट्री छोडेर अर्को ठाउँमा जाने गरेको पाइएको छ। अनि तर तपाईँले त्यस्तो गर्नु भएन, तपाईँलाई धेरै धन्यवाद। अनि त्यसरी दोस्रो कुरो चाहिँ मानिसहरूले बिल्ला लगाउँछन्। तपाईँ जब मिनिस्ट्रीमा फेथफुल भएर अगाडि बढ्नुहुन्छ, मानिसहरूले थुप्रै बिल्लाहरू तपाईँलाई भिराइदिन्छन्, नभएका, नचाहिने, नहुने कुरोहरू। अनि कतिचोटि भएको कुरो सहनुभन्दा नभएको कुरो सहनु चाहिँ गाह्रो हुन्छ। जस्तै उदाहरणको लागि प्रभु येशू ख्रीष्टलाई मानिसहरूले आरोप लगाए, अनि त्यो कुरो उहाँले सहनुभयो। अनि त्यस कारणले यो वर्षको मेरो प्रार्थना छ तपाईँ अगुवा र पास्टरहरूलाई र हामी म लगायत हामी सबैलाई नै परमेश्वरले हामीलाई गइरहेको जस्तो छाला दिनुभएको होस्, ताकि मानिसहरूले जे सुकै भनौँ ती कुरोहरूले हामीलाई नदुखिकन हामी अगाडि बढ्न सकौँ। बाहिरी आक्रमणमा हामी यति बलियो बनौँ गइरहेको जस्तो छाला परमेश्वरले हामीलाई दिनुभएको होस् भने मानिसहरूको पीडा र चोटमा वास्ता गर्नलाई परमेश्वरले हामीलाई आमाको जस्तो हृदय दिनुभएको होस्, ताकि मानिसहरूको पीडा दुःखहरूमा हामी साथ दिन सकौँ र अगाडि बढ्न सकौँ। त्यसैले गैडाको जस्तो छाला र आमाको जस्तो माया हामीले पाउन सकौँ। र यो वर्षको मेरो उत्साह चाहिँ म के अरे दुई तिमोथी 2:4 अगाडि बढ्न चाहन्छु। यहाँनिर यसरी लेखेको छ, परमेश्वरको सामने र जिउँदा र मरेकाहरूको इन्साफ गर्न आउनुहुने ख्रिस्ट येशूको सामने अनि उहाँको आगमन र राज्यलाई ध्यानमा राखेर म तिमीहरूलाई कडा आज्ञा दिँदछु। वचन प्रचार गर, समय र बेसमयमा तत्पर बस, अर्ती देऊ, हप्काऊ, उत्साह देऊ र धैर्यमा र शिक्षा दिने कुरामा नचुक। अनि त्यसरी नै यहाँनिर तल अगाडि बढ्छ, किनकि यस्तो समय आउँदैछ जब तिमीहरू ठिक शिक्षालाई नसहने हुनेछन्, तर आफूलाई मन परेका कुराहरू मात्र सुन्न चाहनेछन् र आफ्नो रुचिअनुसारका शिक्षकहरू थुपार्नेछन्। कतिचोटि चाहिँ मानिसहरूले असल शिक्षा सुन्नुको सट्टामा चाहिँ आफूले मन परेको कुराहरू मात्र सुन्ने, ती मानिसहरूको पछाडि दौडिने समय आउँछन्। अनि कहिले कहीँ मलाई अहिले आइसकेको जस्तो लाग्छ, र सत्य कुरा सुन्नदेखि तर्की जानेछन्, दन्ते कथाहरूतिर भरालिनेछन्। हजुर, बाइबलको सत्य कुरो भन्दा उनीहरूलाई चाहिँ नि कसैले स्वर्ग देखेको, कसैले नर्क देखेको कुरो देख्यो भने त्यो चाहिँ अचम्म मान्छ, तर यो जीवन भएको कुरो, बालकहरू आमाको पेटमा बसेको कुरोमा अचम्म मान्दैनन्। तिमीहरू चाहिँ धरिला हो, कष्ट भोग, प्रचारको काम गर र तिम्रो सेवाको काम पुरा गर, किनभने म त बलिको रूपमा अर्पण हुन लागेको छु र मेरो विदाईको बेला आएको छ। मैले उत्तम लडाइँ लडेको छु, मैले दौड सिधाएको छु, मैले विश्वासलाई बचाइराखेको छु, अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ, जो धार्मिकता न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुनेछ, र मलाई मात्र होइन तर उहाँको पुनरागमन प्रिय मान्यहरू सबैलाई दिनुहुनेछ। अनि एउटा कुरो चाहिँ, हामी संसारमा भएका सबै अगुवाहरू र हामीहरू चाहिँ वास्तवमा रिले दौडमा छौँ। रिले दौडमा तपाईँले पहिलो दौडिने व्यक्तिले लट्ठी दोस्रोलाई दिन्छ, दोस्रोले तेस्रोलाई दिन्छ, अनि त्यो दौड सिद्धाएपछि मात्र सबैले पुरस्कार पाउँछ। पहिलो दौडिनेले अब मेरो दौड सिद्धाइहाल्यो, अब मेरो पुरस्कार लिन्छु भन्न सकिन्न, पाइन्न। किन भन्दाखेरि सबैजना दौडमा छन्। अनि अहिले चाहिँ वास्तवमा पास्टर प्रेरित पावरले दौडेको दौड, त्यो लट्ठी
आज मण्डली र मण्डलीका अगुवाहरूले दिएको छ तपाईको हातमा जुन जिम्मेवारी दिएको छ त्यो अवश्य पनि सजिलो कुरा होइन त्यो गाह्रो कुरा हो तर त्यो फेरि हल्का चीज पनि होइन त्यो एकदमै गम्भीर कुरा हो त्यसैले तपाई निरन्तर अगाडि बढ्नुस् फेरि यो वर्ष पनि हामी अगाडि बढ्न सकौं र मेरो उत्साह चाहिँ यो वर्ष हामी गधा बन्न सकौं फेरि सुन्नुस् है गधा आइतबारको दिन येशु ख्रीष्टलाई बोकेर एउटा गधा शहरमा छिर्छ अनि त्यहाँ चर्चा परिचर्चा हुन्छ गुणगान हुन्छ जय जयकार हुन्छ त्यहाँ थुप्रै थुप्रै कुराहरू हुन्छ तर गधाले ओहो मेरो लागि ल स्वागत गरे अथवा यस्तो भनेर उसले बुझेनन् त्यतिखेर उसले के बुझ्यो भने ओहो म त येशु ख्रीष्टलाई बोकेको हुँ अनि ऊ चाहिँ सबै कुरोको व्यवस्था गरेर येशुलाई बोकेर अगाडि बढेका थिए अनि यसरी नै आज तपाईँ अगुवाहरू पास्टरहरू मानिसको बिल्लामा भेडाले टोक्यो भन्दैमा हामी पछाडि हट्ने होइन तर तपाईँ र म हामी विश्वासयोग्य हुने भनेको परमेश्वरको वचनमा हो परमेश्वरको वचनमा विश्वासयोग्य भएर तपाईँ अगाडि बढ्नुभयो भने इनाम अवश्य पनि तपाईँलाई दिनुहुनेछ अनि याद गर्नुहोस् अन्तिममा म के भन्न चाहन्छु भने बाहिरी आक्रमणभन्दा ईश्वर शास्त्रीय आत्महत्या चाहिँ मण्डलीको लागि सबैभन्दा विनाशकारी हुन्छ फेरि सुन्नुहोस् है बाहिरी आक्रमणभन्दा ईश्वर शास्त्रीय आत्महत्या सबैभन्दा विनाशकारी हुन्छ यदि तपाईँको जुन हृदयले परमेश्वरको शास्त्रले चाहिँ यो गर्नुहुन्न भनेर सिकाएको छ तर तपाईँ पास्टर अगुवा डरमा करकापमा त्यो बाइबलको वचनलाई तपाईँले सम्झौता गर्दै हुनुहुन्छ त्यो अनुसार जिउँदै हुनुहुन्न भने त्यो चाहिँ मण्डलीको लागि त्यो चाहिँ थियोलोजिकल सुसाइड भन्छ अथवा परमेश्वर शास्त्रीय आत्महत्या चाहिँ मण्डलीलाई हानिपूर्ण हुन्छ तपाईँले आफ्नो जेनेरेसन के अरे दोस्रो पुस्ता तेस्रो पुस्ता पुरै बिगार्दै हुनुहुन्छ त्यस कारणले हामी त्यो नगरौँ तपाईँ र म परमेश्वरको वचनप्रति विश्वासयोग्य हुन सकौँ र आफ्नो दौड हुन्छ म प्रार्थना गर्न चाहन्छु महान प्रभु साँच्चै नै तपाईँ परमेश्वरलाई धन्यवाद भन्छु किनभने तपाईँ परमेश्वरले मानिसहरूलाई खरानीको बिचबाट उठाउनुहुन्छ अनि तपाईँले जीवन दिनुहुन्छ र तपाईँको राज्य वृद्धिको लागि अगाडि बढ्न तपाईँले मद्दत गर्नुहुन्छ साँच्चै नै आज तपाईँको मण्डलीप्रति समर्पित यी अगुवा र पास्टरहरूको लागि धन्यवाद भन्छु उहाँहरूमा आउने चुनौतीहरू थुप्रै छन् ती चुनौतीहरूमाथि उठ्नलाई र पावरले जस्तै अगाडि बढ्नलाई र मानिसले भन्ने दिने चोटहरूको व्यवस्था गर्दै तिनीहरूको पीडाहरूमा मल्लम लगाउनलाई पास्टर र अगुवाहरूलाई तपाईँले सहायता गर्नुहोस् प्रत्येक व्यक्तिहरूलाई तपाईँको चरित्रमा हुर्किनलाई मद्दत गर्नुहोस् येशू प्रभुको नाममा आमेन हुन्छ फेरि तपाईँले यहाँबाट केही सिक्नुभयो उत्साह पाउनुभयो भने फेसबुकमा लेख्ने अरूलाई सेयर गर्ने गर्न सक्नुहुन्छ हामी बनाउन पनि सक्छौँ हामी कमजोर भन्न पनि सक्छौँ अनि मेरो उत्साह छ यस वर्ष पनि हामी बढौँ हुन्छ सबैलाई जय मसीह